and America have again warned Russia of devastating sanctions if it invades Ukraine. Months of preparations, the Russian President Vladimir Putin has launched a major military operation against Ukraine. The Russian president says a military operation is now underway in eastern Ukraine. Ukraine has declared a state of emergency, firing missiles at key military infrastructure sites. This evening, its troops are reported to be advancing from the north onto Kyiv. Other cities that have been targeted. नमस्कार साथीहरु, 24 फेब्रुअरी 2022 रसियाले युक्रेनमाथि स्पेशल मिलिट्री अपरेसन अर्थात् विशेष सैन्य कारबाही भन्दै सुरु गरेको आक्रमणसँगै विश्वभरि स्टक मार्केटमा पहिरो गयो। अब तेस्रो विश्वयुद्ध नै पो सुरु हुने हो कि भन्दै संसारभरि त्रासको बादल छायो। त्यो सँगै एकातिर केही देशहरू र केही मानिसहरूले रसियाको समर्थन गर्दै नेटोले नै अति गरेको हुनाले र रुसको आँगनमै गएर धावा बोलेको हुनाले अनि युक्रेनले अमेरिका र नेटोको पुच्छर बनेको हुनाले यो बाध्यात्मक कदम भएको भन्दै रुसको समर्थन गरे भने अर्कोतर्फ एउटा सार्वभौम मुलुक युक्रेनमाथि सैन्य कारबाही गर्दै हमला गर्नु भनेको तानाशाही हो। सार्वभौम देशले कुन देश अथवा कुन गठबन्धनमा लाग्ने या नलाग्ने निर्णय गर्ने अधिकार हुन्छ र त्यो निर्णय गरेको बदलामा भएको यो हमला र यो आक्रमणको पुटिनले ठूलो मूल्य चुकाउनु पर्छ भन्दै इतिहासकै सबैभन्दा ठूलो तानाशाह भएको भनेर आलोचना समेत भयो। Invade Ukraine. Started large-scale military drills this morning. And this is a very dangerous moment. Stoking fears of an invasion. More than 2,000 troops, according to American intelligence, sent within the 24 hours. American citizens should leave now. And now that war has broken out, it has the potential to unleash the most serious conflict seen in Europe since the Second World War. And the biggest question on everybody's mind this entire time has been this: what exactly does Vladimir Putin and Russia want with Ukraine? रुस समर्थकहरूको भनाइ छ कि रुस विघटन हुँदा बखत नेटो र अमेरिकाले अब यो भन्दा 1 इन्च पनि अगाडि नेटो बढ्ने छैन अथवा नेटोको विस्तार यो भन्दा पूर्वतिर 1 इन्च पनि हुने छैन भनेर जुन गरेका सम्झौता थियो त्यसको प्रमाण भएको, तर नेटोले त्यसको बारम्बार सम्झौता तोडेकोले यो अवस्था आएको भन्ने छ। The US government under George H.W. Bush made an offer to Russian President Mikhail Gorbachev. It suggested if Germany became a NATO member, NATO would stop expanding, not 1 inch eastwards. No new members. Today, the US says it made no such promise, that no such deal was ever struck, but hundreds of memos, meeting minutes, and transcripts from US archives indicate otherwise. अर्कोतिर अमेरिका र नेटो समर्थकहरू भने त्यस्तो सम्झौता कहीँ पनि कतै पनि नभएको र एउटा सार्वभौम राष्ट्रले कुन संगठनसँग अथवा कोसँग मिलेर कसरी काम गर्ने त्यो उसले स्वतन्त्रतापूर्वक छान्न पाउनुपर्छ। अनि अर्को देश, त्यो पनि शक्तिशाली ठूलो देश रसिया जस्तो देशले यसो गर त्यसो नगर भनेर अराउने र दादागिरी देखाउने काम गर्नु हुँदैन। रुसको आक्रमणको डरले नै उसका छिमेकीहरू नेटोको शरणमा पुगेका हुन् भन्ने तर्क छ। अर्कोतर्फको विश्व प्रष्ट दुई भागमा बाँडिएको छ। अमेरिकी र युरोपियन मिडियाहरू हेर्नुभयो भने पुटिन जतिको तानाशाह यो संसारमा कोही पनि नभएको जस्तो गरेर देखाइन्छ भने चाइना, रसिया र इभन भारततिरका पनि धेरै मिडियाहरू हेर्नुभयो भने अमेरिका जतिको भिलेन कोही पनि नभएको र उसैको कारणले यो सबै काम भइरहेको छ भन्ने खालको दृश्य देखाइन्छ। घटना एउटै छ, तर संसार कसरी दुई भागमा बाँडियो त? के छ त त्यस्तो राज यो सम्झौतामा? अनि कन्फ्युजन किन? यस्तोमा दुवै पक्ष सही त हुन सक्दैनन्। केही न केही कतै न कतै कहीँ न कहीँ गलत त पक्का भएको छ। आजको यो भिडियोमा म इतिहासलाई थोरै केलाएर इतिहासदेखि वर्तमानसम्मको यो विवादको गुदी केलाउने कोसिस गर्नेछु र सरल भाषामा सबैले बुझ्ने गरी त्यसको निष्पक्ष चिरफार गर्नेछु। जुन सम्झौताको कुरा गरिँदैछ, नेटो अब 1 इन्च पनि पूर्वतिर बढ्दैन भन्ने, त्यो सम्झौताभित्र के छ त्यसको नालीबेली निष्पक्ष चिरफार गर्नेछु यो भिडियोमा। त्यसपछि तपाईले पनि दुधको दुध र पानीको पानी गर्न सक्नुहुनेछ भन्ने आशा गरेको छु र आशा छ कि यो भिडियोको अन्त्यसम्ममा कुरोको गुदी तपाईले पनि थाहा पाउनुहुनेछ भन्ने मलाई ठूलो आशा छ। त्यसैले भिडियो स्किप नगरिकन नउडाइकन अन्तिमसम्म हेर्दिनु होला र यदि भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र साथीहरुको बीचमा पुर्याउनको लागि शेयर गरिदिनु होला। जब दोस्रो विश्वयुद्धको समाप्ति भयो, विश्व दुई ध्रुवमा विभाजित भयो। एकतिरको धार जसले कम्युनिस्ट विचारधारा मान्थ्यो त्यसलाई सोभियत संघ रुसले लिड गर्थ्यो, जसलाई पूर्वीय धार पनि भनिन्थ्यो भने अर्कोतिर पुँजीवादी धार जसको लिड अमेरिकाले गर्थ्यो त्यसलाई पश्चिमा धार पनि भनिन्थ्यो। डेनमार्क, बेलायत, इटली, फ्रान्स लगायत युरोपका 28 वटा देशहरू र अमेरिका, क्यानाडा जस्ता उत्तर अमेरिकी 2 वटा देशहरूबाट सुरु भएको नेटोको मुख्य उद्देश्य नै सोभियत संघको हस्तक्षेप रोक्ने, कम्युनिजमलाई पश्चिमतिर बढ्न नदिने
आफ्ना सदस्य राष्ट्रमाथि कसैले हस्तक्षेप गर्यो अथवा हमला गर्यो भने त्यसको विरुद्धमा सबै मिलेर एकजुट भएर त्यसको मुकाबिला गर्ने भनेर सैन्य उद्देश्यका साथ स्थापना भएको एउटा संगठन हो नेटो। यो थियो पश्चिमाधार र पुँजीवादमा विश्वास राख्ने देशहरूको एउटा सैन्य समूह। यसैको जवाब स्वरूप रसियाले पनि वार्सा भन्ने एउटा नेटो जस्तै उद्देश्य भएको सैनिक संगठन खडा गर्यो पूर्वतिर, जसका सदस्य राष्ट्रहरू थिए पोल्यान्ड, पश्चिम जर्मनी, हंगेरी लगायत 8 वटा देशहरू, जसको लिड गर्यो युएसएसआरले। यसरी एकातिर पुँजीवादी सैन्य संगठन नेटो र अर्कोतिर साम्यवादी सैन्य संगठन वार्सा। अनि सुरु भयो शीतयुद्ध, जो वर्षौं चल्यो। बिलियन्स अफ डलर हतियारमा खर्च भयो, विश्व ध्वस्त पार्न सक्ने खालका आणविक हतियारहरू बने, होडबारी चल्यो, विश्वभरि आफ्नै आफ्नै सैनिक क्याम्पहरू विस्तार गरिए, को भन्दा को बलियो भन्ने लडाईँमा उत्रियो विश्व। यसरी अमेरिका र सोभियत रुस दुईवटा शक्तिशाली सुपर पावर भएर सामने आए। सैनिक शक्तिमा को भन्दा को कम भन्ने दौड सुरु भयो। यहाँ बिर्सिन नहुने कुरा के छ भने यी दुई धारहरूको अलावा तेस्रो धार पनि थियो, जसलाई असंलग्न राष्ट्रहरूको समूह भनिन्थ्यो, जो कतै पनि नलागिकन तटस्थ भएर बस्न रुचाउँथ्यो, जसमध्येमा नेपाल पनि थियो। तर यो समूहको आवाज त्यति बलियो भने थिएन। यो म्यापमा नीलो रङ नेटोका सदस्यहरू, रातो रङ भएका देशहरू वार्साका सदस्यहरू, अनि हरियो रङ जुन छ त्यो चाहिँ असंलग्न राष्ट्रहरूको समूह। शीत युद्धमा मुख्यतः यी 3 वटा समूहहरू सक्रिय थिए। अब यो बीचमा सोभियत रुसभित्र के भयो र कसरी के कारणले त्यत्रो विशाल साम्राज्य टुक्रा टुक्रा भएर विभाजन भयो, त्यो सबै मैले यो भिडियोमा बताइसकेको छु। त्यो यहाँ म दोहोर्याउँदिन, त्यो भिडियो गएर हेर्नु होला। अहिलेको रसिया र युक्रेनको युद्धको विवादको जरो कतै न कतै त्यही इतिहाससँग गएर जोडिएको हुनाले त्यसलाई छुट्याएर आजको समस्याको कारण बुझ्न सजिलो हुँदैन। त्यसैले त्यो भिडियो अवश्य हेर्नु होला। अब आजको यो भिडियोको कथा ठ्याक्कै त्यहीबाट सुरु हुन्छ जहाँनेर त्यो भिडियो सिद्धिएको थियो, अर्थात् सोभियत संघ टुक्रिएर 15 वटा भन्दा बढी देशहरू बनेको थियो। Имея в виду расширение блока НАТО на восток. NATO's expansion. He blamed the extensions of the military alliance ever closer to Russia's borders and accused Western leaders of breaking alleged promises to never do so. В этом ряду и обещание нашей стороне не расширять ни на 1 дюйм НАТО на восток. यो भर्खरै मैले बजाएको क्लिप फेब्रुअरी 24, 2022 मा पुटिनले युक्रेनमा आक्रमण गर्नु अगाडि पब्लिश भएको एउटा भिडियो हो, जसमा उनी भन्दैछन् कि यो सबैको कारण नेटोको विस्तार हो, नेटो विस्तार नभएको भएदेखि आजको यो दिन आउने थिएन। अनि यहाँनेर उनी एउटा सम्झौताको पनि कुरा गर्दैछन्, जसमा उनी भन्दैछन् कि नेटो अब 1 इन्च पनि पूर्वतिर बढ्ने छैन भनिएको थियो, तर त्यो नेटो र अमेरिकाले पालना नगरेको हुनाले आजको यो स्थिति आएको भन्दैछन् उनी, आरोप लाउँदैछन्। आखिर के हो त्यो सम्झौता र त्यसमा किन विवाद भएको, त्यो कुरा बुझौँ। अब कुरोको चुरो जर्मनीको एकीकरण र सोभियत संघको विघटनसँग जोडिएको छ। अर्थात् यो कुरो गएर ठोकिन्छ 1990 ताका, जति बेला युएसएसआर टुक्रा हुँदै थियो, पूर्वी जर्मनी र पश्चिमी जर्मनीको एकीकरण हुँदै थियो। त्यो बेला जर्मनी 2 भागमा बाँडिएको थियो। पूर्वी जर्मनी जो कम्युनिस्ट देश थियो, रसियालाई समर्थन गर्थ्यो, अनि पश्चिमी जर्मनी जो नेटोको समर्थन गर्थ्यो, पुँजीवादी देश थियो। एउटै देश 2 टुक्रामा विभाजन भएको थियो। बीचमा एउटा ठुलो पर्खाल लगाइएको थियो, जसलाई बर्लिनको पर्खाल भनिन्थ्यो। मैले माथि अघि दिएको भिडियोमा बताए अनुसार 1990 तिर जब क्रमशः विभिन्न देशहरूबाट कम्युनिजम ढल्दै गयो, सत्ता पलट हुँदै गयो र सोभियत रुस पनि क्रमशः विभाजन हुने दिशातर्फ अगाडि बढ्न थाल्यो, सिद्धान्तकै आधारमा विभाजित भएको यो पूर्वी जर्मनी र पश्चिमी जर्मनीको एकीकरणको मुद्दा पनि जोरसोरले चल्न थाल्यो। रुसले आफू विघटन हुनुभन्दा अगाडि पूर्वी जर्मनीलाई कम्युनिस्ट देश नै भएर बस्न दिनुपर्ने या त स्वतन्त्र भएर बस्न दिनुपर्ने, तर नेटोमा राख्न नहुने अडान राख्यो। यदि होइन भनेदेखि रुसको विघटन नहुने, अर्थात् रुसको विघटन ओझेलमा पर्ने गरेको मुद्दा चर्कियो। Washington decided the best option was to bring Germany into NATO. But first, they had to convince the Soviets. And here we get to those famous assurances about NATO's expansion. They're in the Soviet camp or neutral, right? And the concern with neutrality was that a neutral Germany might one day run amok. त्यो सब सुल्झाउनको लागि नेटो र रुस बीच त्यो बेलामा एउटा सम्झौता भएको भनिन्छ, जसमा 2 वटा कुरामा मुख्यतः सहमति भएको थियो। भलै प्रष्ट प्रमाणहरू भेटिँदैनन्, तर केही त्यो बेलाका डकुमेन्टहरू केलाउँदाखेरि मुख्यतः 2टा सहमति भएको देखिन्छ। त्यसमध्येमा पहिलो बुँदा थियो जर्मनी एकीकरण हुने र एकीकरण भइसकेपछि जर्मनीले पश्चिमी जर्मनीको जस्तै नेटोको सदस्यता लिएर नेटो अन्तर्गत बस्ने अथवा सम्पूर्ण रूपमा जर्मनी क्यापिटलिस्ट इकोनोमीमा जाने। त्यसको बदलामा नेटोले अब त्यो भन्दा पूर्वतिर अर्थात् रुसतिर 1 इन्च अगाडि पनि नबढ्ने, अर्थात् त्यो भन्दा अगाडि अहिले नेटो जहाँ छ त्यो भन्दा अगाडि पूर्वतिर आफ्नो सदस्यता वितरण नगर्ने अथवा विस्तार नगर्ने।
The US government under George H.W. Bush made an offer to Russian President Mikhail Gorbachev. It suggested if Germany became a NATO member, NATO would stop expanding, not 1 inch eastwards. No new members. Today, the US says it made no such promise, that no such deal was ever struck, but hundreds of memos, meeting minutes, and transcripts from US archives indicate otherwise. यो सम्झौता भएको कुरा अमेरिकी इतिहासकारहरू र जानकारहरू पनि स्वीकार्छन्, तर त्यसको अर्थ बङ्ग्याइएको उनीहरूको आरोप छ। अहिलेको युद्धको मुख्य चुरो त्यही सम्झौतामा गएर अडिएको छ। अमेरिकी समर्थकहरूको भनाइमा पूर्वतिर 1 इन्च पनि नजाने भनेको सत्य हो, तर यो जर्मनीको एकीकरण ताका भनिएको र त्यो बेला वार्सा भन्ने जुन नेटो जस्तै अर्को एउटा संगठन थियो त्यो पनि जिउँदै भएको कारणले गर्दाखेरि जर्मनीको पूर्व नजाने पो भनेको हो त। विश्वका अरू देशहरूबाट पूर्व नजाने त भनेको होइन, त्यो त कतै पनि भनेको छैन भन्ने उनीहरूको तर्क छ। When Secretary Baker at that time was talking about NATO not extending forward, I understood that as not into East Germany. At that time also, I mean, the Warsaw Pact still existed. The Warsaw didn't collapse for another year. So I saw the discussions about not 1 inch really in the context of Germany. रुस समर्थकहरूको भनाइमा भने पूर्वतिर 1 इन्च पनि अगाडि नबढ्ने भन्ने ठाउँमा जर्मनीको उल्लेख कहीँ पनि गरिएको छैन। कसरी जर्मनीको मात्र पूर्व हुन्छ त्यसो भए? रुस विघटन र जर्मनी एकीकरणको एउटै कन्डिसन अब नेटोले यो भन्दा पूर्वतिर विस्तार नगर्ने भन्ने कुरा हो, जुन नेटोले कहिले पनि पालना गरेन। जहिले सुकै पनि नेटोको विस्तार भएको भयो। पूर्व नजाने भनेको यहाँबाट चाहिँ पूर्व नजाने, तर त्यहाँबाट चाहिँ पूर्व जाने हुँदैन। पूर्व नजाने भनेपछि पूर्व नजाने, उनीहरूको तर्क त्यस्तो छ। Soviet leadership consented to German reunification and reunified Germany remaining in NATO, then NATO would not expand 1 inch to the east. Logs of those conversations have since been declassified, and they show what Soviet politicians were told by Western leaders like German Chancellor Helmut Kohl, NATO Secretary General Manfred Wörner, and the famous words by US Secretary of State James Baker, not 1 inch to the east. रुसले चाहिँ आफ्नो कुरा मान्यो, आफू टुक्रा भएर पनि त्यो सम्झौताको पालना गर्यो, तर अमेरिका, युरोप र नेटोले भने त्यसलाई लत्याइ गर्यो, पालना गरेन। त्यसै कारण अहिलेको अवस्था आयो। त्यसैले अहिलेको यो रसियाले युक्रेनमाथि गरेको अतिक्रमण अथवा आक्रमण, त्यो अतिक्रमण रोक्नको लागि यो युद्ध अपरिहार्य छ भन्ने रुस समर्थकहरू भनाइ छ। झट्ट सुन्दाखेरि तर्क दमदार लाग्छ। अनि याद राखौं कि यो मुद्दा अहिले मात्र आएर चर्केको होइन। पुटिन राष्ट्रपति हुनुभन्दा अगाडिदेखि नै उनले यो मुद्दा उठाउँदै आइरहेका थिए। नेटोको विस्तारप्रति उनी सन्तुष्ट थिएनन्। The last reasonably friendly warning from Moscow came in the year 2007. Vladimir Putin addressed the annual Munich conference, where he said, and I'm quoting, "NATO has put its frontline forces on our borders. This expansion represents a serious provocation that reduces the level of mutual trust, and we have the right to ask against whom is this expansion intended and what happened to the assurances our Western partners made after the dissolution of the Warsaw Pact." 2004 मा 7 वटा देशहरू बुल्गेरिया, इस्टोनिया, लात्भिया, लिथुनिया, रोमानिया, स्लोभाकिया लगायतका पूर्वतिरका देशहरू नेटोका क्रमशः सदस्य बन्दै गए, अर्थात् नेटोको सदस्य थपिँदै गयो। 2009 मा अल्बानिया, क्रोएसिया थपिए, 2017 मा मोन्टेनेग्रो अनि 2020 मा मेसिडोनिया पनि थपियो, अर्थात् नेटो पूर्वतिर सरै भयो, रुसको आँगनसम्मै पुग्यो, विस्तार भइ नै रह्यो। अझ तत्कालीन कम्युनिजम र रुसलाई रोक्नको लागि गठन भएको नेटो किन त्यसको विघटन पछाडि र वार्सा बन्द भइसक्दाखेरि पनि अझै पनि किन विस्तार हुँदैछ, किन जिउँदैछ र आफ्नो क्षेत्र विस्तार गर्दै गर्दै रुसको आँगनसम्मै पुग्नुपर्ने कारण के हो भन्ने उनीहरूको चर्को आवाज छ। एक पछि अर्को गर्दै जब नेटो अगाडि बढ्दै गयो, रुसका छिमेकी सबै देशहरू क्रमशः नेटोको सदस्य बन्दै गए। युक्रेन पनि अब जब नेटोको सदस्य बन्ने भन्ने कुरा चल्न थाल्यो, तब रुस कडा रूपमा प्रस्तुत हुन थाल्यो। रुसले आफूलाई हेपिएको महसुस गर्यो र आफूलाई घेराबन्दीमा पार्न खोजेको महसुस गर्यो। पहिला रुसले अमेरिका र नेटोलाई त्यो अस्वीकार गर्न भन्यो, अर्थात् युक्रेनलाई नेटोको सदस्य नदिनु भनेर उसले अनुरोध गर्यो, तर त्यसको सुनवाई नभएपछि रुसले धावा बोल्यो र आक्रमण गर्यो। बाँकी कथा दिनै पछि तपाईहरुले देखेकै सुनेकै हो। युद्ध अहिलेसम्म पनि चलिरहेको छ। मान्छे मार्ने र मर्ने क्रम रोकिएको छैन। मानवीय संकट चुलिएकै छ। यसै कारणले गर्दाखेरि संसारका विभिन्न देशहरू टाट पल्टिने स्थितिमा छन्। युद्धमा अरबौं खरबौं डलर खर्च भइरहेको छ। मानवतामा र विकासमा कम खर्च भइरहेको छ। हिजो इतिहासमा
इतिहासमा भएको एउटा सम्झौताले केही कुराहरू क्लियर नगर्दिनको कारणले गर्दाखेरि आज हजारौं जनताहरू हजारौं मान्छेहरू मर्दैछन्, मानवीय सङ्कट उत्पन्न हुँदैछ, विश्व विनाशतिर लम्किँदैछ, जो दुर्भाग्यपूर्ण छ। अब यो त भयो रुसतिरको एंगल। 16 आना अमेरिका र नेटोको गल्ती देखिन्छ। नेटोले हिजोको सम्झौता तोडेको हुनाले रुसले यो कदम चाल्नै पर्ने बाध्यता थियो, चाल्यो भन्ने देखिन्छ। प्रत्येक घटनालाई दुवै एंगलबाट हेर्नुपर्ने हुन्छ। अब हेरौं अर्कोतिरको एंगल, अर्थात् नेटो र अमेरिकातिरको एंगल। रुस र विशेष गरी पुटिनको उद्देश्य नै हिजोको टुक्रिनुभन्दा अगाडिको रुस जुन थियो, विभाजन भन्दा अगाडिको, त्यो रुसमा फर्किनुपर्छ। त्यो विभाजन गलत थियो र कुनियतले भरिएको थियो र सकेसम्म ती भूभागहरू जो रसियाले गुमायो ती भूभाग रसियाकै अधीनमा आउनुपर्छ भन्ने उनको मुख्य उद्देश्य देखिन्छ, राजनीतिक उद्देश्य। यसअघि पनि रुसले पटक पटक विभिन्न बहानामा स्वतन्त्र भइसकेका सार्वभौम देशहरू जो हिजो बृहत रुसको भाग थिए तिनीहरूमाथि विभिन्न बहानामा आक्रमण र अतिक्रमण गरिरहेको छ। जस्तै 1994 मा चेच्निया, 2012 मा किर्गिस्तान, 2014 मा युक्रेनको डनबस र क्राइमिया क्षेत्र लगायतका देशहरूमा आक्रमण गरेर अतिक्रमण गरेर आफू ठूलो शक्तिशाली देश भएकोले फाइदा उठाउँदै छिमेकीहरूमाथि धावा बोलेको प्रष्ट देखिन्छ। युक्रेन त्यस बेलासम्म पनि नेटोको सदस्यता नलिने नै अडानमा थियो। युक्रेनले सधैँभरि नेटोको सदस्यता लिन खोजेकै होइन। तर जब आफ्नो भूभाग क्राइमियालाई रुसले 2014 मा आक्रमण गरेर बेग्लै देश बनाउने तर्फ तर्खर गर्यो अथवा रुसमा मिलाउने तर्फ कदम चाल्यो, त्यसपछि युक्रेन लगायत अरू केही पूर्वतिरका पूर्व युएसएसआर का देशहरू जो छन् उनीहरूले असुरक्षित महसुस गरे र आफ्नो अस्तित्व र देशको अस्तित्व बचाउनको लागि नेटोको शरणमा पुगेको देखिन्छ, जुन उनीहरूको लागि बाध्यात्मक कदम जस्तो देखिन्छ। ती देशहरूले नेटोको सदस्यता लिन नहुने या लिनुभन्दा अगाडि रुसको अनुमति लिनुपर्ने जस्ता आशय जो रुसको देखिन्छ त्यो नितान्त गलत छ। ती सार्वभौम देशहरू हिजो के भयो छोड्दिउँ, तर आज उनीहरू सार्वभौम देश हुन्। उनीहरूले आफ्नो अस्तित्व र अस्मिता रक्षा गर्नको लागि र भोलि रुसले अथवा कुनै ठूलो देशले आफूलाई आक्रमण गरेको खण्डमा आफ्नो बचाउ गर्नको लागि नेटोको सदस्यता लिनु अघि रुसलाई सोध्नुपर्ने भन्ने जुन रुसको चाहिँ विचार छ, रुसको एप्रुभल लिनुपर्ने भन्ने जुन कुरा छ, त्यो कुनै पनि एंगलबाट सही देखिँदैन। यदि बारम्बार रुसले छिमेकीहरूमाथि आक्रमण नगरेको भए, धम्की नदिएको भए र अतिक्रमण नगरेको भए सायद यो स्थिति पक्कै पनि आउने थिएन। मेरो छिमेकीले मलाई बल प्रयोग गर्दैन र आक्रमण गर्दैन भन्ने मलाई विश्वास भयो भने म हतियार किनेर घरमा राख्दिन, अरूको शरण माग्दिन। तर छिमेकी बदमास पर्यो, बारम्बार मेरो टेरिटोरी भित्र आउँछ र मलाई धमास दिन्छ भने म ठूलोको शरणमा जान्छु, म सहयोग माग्छु, त्यो मेरो अधिकार हो। नेपालमै पनि भोलि भारतले ग्रेटर भारत, बृहत भारतको नाममा नेपालमाथि धावा बोल्यो र आक्रमण गर्यो भने र नेपालले आफ्नो अस्मिता रक्षा खातिर विदेशी सैनिकहरूबाट सहायता माग्यो भने भारतले एप्रुभल दिएपछि मात्रै सैनिक सहयोग माग्न मिल्छ भनेर भारतले भन्यो भने हामीलाई भित्र जति दुख्छ, आज युक्रेनलाई रसियाको व्यवहारले त्यति नै दुखेको हुनुपर्छ। अनि ज्ञात रहोस्, पुटिनलाई नेटो र अमेरिकी देशहरूले मात्र विरोध गरेका छैनन्, रुस भित्रै पनि पुटिनको व्यापक विरोध भएको छ। विरोधीहरूलाई जेल नेल मृत्युको मुखमा पुर्याइएको छ। व्यापक मानव अधिकार हनन भएको कुराहरू बाहिरिएका छन्। सेप्टेम्बरमा पुटिन सरकारले उमेर पुगेका सबै नागरिकहरूले अनिवार्य रूपमा युद्धमा सामेल हुनुपर्ने, युद्ध लड्नुपर्ने भनेर उद्घोष गर्दाखेरि हाउ टु ब्रेक योर ओन आर्म एट होम अथवा आफ्नो हात आफैले कसरी भाँच्ने भनेर रसियामा सबैभन्दा बढी खोजिएको टर्म बनेको थियो इन्टरनेटमा। अर्थात् जबरजस्ती युद्धमा जानुभन्दा बरु आफ्नो हात र खुट्टा भाँचेर घरमै बस्न रसियनहरू लालायत थिए। पुटिनले रसियालाई र रसियनलाई जबरजस्ती युद्धमा होमेको यो एउटा प्रमाण पनि काफी हुन्छ। 2 महिना भित्रमा 1.5 मिलियन रसियनहरूले देश छोडेर अरूको देशमा शरणार्थी बने, जुन रसियाको इतिहासमा सबैभन्दा कम समयमा सबैभन्दा धेरै शरणार्थी भएको डेटा हो। तथ्याङ्क, त्यस्तो तथ्याङ्क बाहिरिएको छ। कोही पनि त्यत्तिकै रहरले देश छोडेर शरणार्थी बन्दैन। विरोधीहरू निमिट्यान्न पार्ने काममा पैसाको खोलो बगाएको छ रसियाभित्र र स्पेसल्ली पुटिन सरकारले। रुस मात्रै दुधले धोएको चोखो छैन, त्यो कुरो प्रष्ट छ। त्यसैले अहिलेको यो युद्धमा एकातिर नेटो देशहरूको दादागिरी, अरूको आन्तरिक मामिलामा बारम्बार हस्तक्षेप गर्ने, आफै विश्वको सिपाही हुँ भने जस्तो गरेर आफूलाई ठुलदाई जसरी प्रस्तुत गर्ने, दोस्रो विश्वयुद्ध ताकाको वेस्टर्न एलाइजहरूको मात जुन छ अनि आफू शक्तिशाली भएको दम्भ जुन छ त्यो जतासुकै छरपष्ट देखिन्छ भने रसिया पनि पुटिन जस्ता तानासा
नेताहरूको इतिहास दोहोर्याउने दिवा सपनाको भूत सवार भएको मारमा परेको छ। छिमेकीहरूसँग सौहार्द सम्बन्ध बढाउनु र सौहार्द सम्बन्ध बनाउनुको सट्टामा उनीहरूलाई गिराउने, धम्काउने, तर्साउने र आक्रमण गर्नेतिर बढी ललायत देखिन्छ। यहाँ को ठिक र को बेठिक भन्दा पनि कसको इगो बलियो भन्ने कुराले जित्न थालेको छ। हिजो इतिहासमा के भयो त्यो आफ्नो ठाउँमा होला, तर संसार बेग्लै दिशामा अघि बढिसकेको छ। सार्वभौम भइसकेका देशहरूमाथि धावा बोलेर उनीहरूको जमिन आफूमा गाभेर छिमेकीलाई अस्थिर बनाउनमा आफ्नो सफलता देख्ने रुस र पुटिनले त्यो क्षेत्र नै अशान्त बनाएकोमा दुईमत हुन सक्दैन। भने नेटोले बारम्बार आफ्नो कार्यक्षेत्र रुसको आँगनसम्मै बढाएर चारैतिरबाट रुसलाई घेर्न खोजेपछि रुस बाध्य भएर रुसले पनि आफ्नो अस्तित्व बचाउनको लागि यो युद्ध सुरु गरेको पनि देखिन्छ। अर्थात् रुसलाई प्रोभोक गरेको र चिड्याएको पक्का हो नेटोले। दुवै उत्तिकै दोषी छन्। त्यसैले हामीले युद्धको पैरवी गर्ने, मार्ने र मर्न उक्साउने दुवै पक्षको समर्थन गर्नुभन्दा पनि मानवताको पक्ष लिनु जरुरी छ। चाहे रुस समर्थक होस् या नेटो समर्थक होस्, मान्छे मरेको छ, जनधनको क्षति भएको छ, त्यसको विरोध गर्नुपर्छ। युद्धमा मानवता सधैँ हारेको छ। जितेको छ भने हतियारका व्यापारीहरू र तानाशाहहरूले मात्रै जितेका छन्। विश्वमा शान्ति छाओस् भन्ने कामना सहित आजको यो भिडियो अन्त्य गर्न चाहन्छु। तपाईहरुलाई कस्तो लाग्छ तल कमेन्टमा लेख्नु होला। अनि यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला। शेयर गरेर साथीहरुको बीचमा पुर्याइदिनु होला। म अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुस्। धन्यवाद। नमस्कार।